पानी परेन भने त होला, पानी परेन भने आज सक्ने सोचमा चाहिँ आएको, नभए हिजो सकिन्थे, हिजो त केही काम भएन, हिजो आइएन, हामी नै आइएन सायदमा। मेरो नाम सरिता शर्मा, म एउटा उद्योगी नै भन्दा हुन्छ, मेरो मसला फ्याक्ट्री छ वसुन्धरा हाइटमा। अनि अहिले यो महानगरपालिकाले एकदम राम्रो लागेछ, हिँड्न सजिलो, समयमा पुगिने एकदम ठिक छ, राम्रो लागेछ। यो बाटो हिँडिरहँदा हजुरले केही समस्याहरू भोग्नुभएको थियो नि? हिँड्दाखेरि कस्तो भिडभाड हुन्थ्यो, पार्किङमा समस्या हुन्थ्यो, राख्न स्कुटरमा आयो राख्नै पाइन्थेन अनि फर्किनु पर्ने हुन्थ्यो। अहिले त एकदम अब घरैबाट सोचेर आइन्छ कहाँ राख्ने कसरी हिँड्ने भनेर। त अहिले यस्तो अब बन्दैछ अझै, होइन, बनिसकेपछि अझै राम्रो हुन्छ, अहिले पनि ठिक छ। मलाई त सबभन्दा त यो फुटपाथ नै, अब हामी खुट्टाले हिँड्दा आनन्दले हिँड्न पाइयो नि त, अब गाडी कतैबाट आएर हान्ला भन्न परेन, होइन, त्यो एकदम राम्रो लागेछ। सीताराम सापकोटा, काठमाडौँ महानगरपालिकाको नम्बर 6, वर्ष 77, सबभन्दा ठिक छ, सब राम्रो छ, बाल्यले गरेका काम एकदम ठिक छ, फुटपाथ चाहिन्छ, अब अन्तन गरेको छ, सबै छ, पर्सी सर्ची मिचेर घर सर बनाएको भत्काएको हो, अरू केही गरेको छैन। पिरियड त यस्तो हुन्छ नि, अब मान्छे चाहिँ घर बाँस चाहिँ लाखौँ रुपियाँ जाने जग्गा, करोड रुपियाँ जाने जग्गा चाहिँ नि बाटो विस्तार गर्ने, अनि मान्छेले आएर फुटपाथमा पसल राख्नु त भएन नि, त्यस्तो मान्छेले चाहिँ विरोध गर्ने हो, अरूले गर्दैन। आजसम्म आउँदा अन्तिम यो लास्ट हो तान्नु चाहिँ, पानी नपरोस् भने लगभग कम्प्लिट हुन्छ आज, हामी त्यो पनि धेरै ठुलो कुरा हो। वेट चाहिँ कम्प्लिट होला, अब सिको फाउन्डेसन बन्दैछ कि, तिनवटा सक्यो भने सायद सिको लागि वायर तान्नु पर्दैन होला जस्तो लाग्छ है, त्यो ट्रान्समिटरबाट डाइरेक्ट सिममा दिन्छ कि जस्तो लाग्छ, टेक्निकल कुरा हो, तान्नु पर्दैन होला, सकिन्छ होला जस्तो लाग्छ मेरो विचारमा। तिनवटा सी, त्यो ट्रान्समिटरबाट सी बक्समा जान्छ कि, सीबाट अनि यसमा जाने कि तपाईँहरू कनेक्सन। एक हप्ताभित्रबाट मेरो विचारमा यो फुटपाथको काम सुरु हुन्छ, होम कनेक्सनको विषय मात्रै हो होइन, त्यसको लागि अलिकति टाइम लाग्ला होइन, होम कनेक्सन दिन्छ या दिँदैन, दिएन भने सुरु भइहाल्छ लगत्तै, यो त देश विदेश यहाँ सारा नेपालले यहाँ चासो दिएको ठाउँै छ होइन, हामीलाई पनि सिधो सकौँ भन्दा पनि राम्रो पनि गरौँ, सकौँ टाइम एक दिन यहाँ ढिला भयो भने कराइहाल्छन्, चाडपर्व त सुरु भइसक्यो, अब भइसक्यो, सुरु भइसक्यो, जात्रा गइसक्यो, दसैँ के अरे तिजहरू आउला, अब चाडपर्वको बेलामा अब यहाँ धेरै चहल पहल बढ्छ होइन, त्यसले गर्दाखेरि अब
त्यति बेलासम्म यो फुटपाथहरू सफा भयो भने त अन्त कति सजिलो भयो मलाई. अब त्यसको लागि मैले भने कि होम कनेक्सन मात्रै हो कि के गर्ने. होम कनेक्सन चाहिँ कति दिन लाग्छ जस्तै? धेरै टाइम लाग्छ त्यसलाई. केही समय ठुलो फल्स लाग्यो भने बडीमा अब हप्ताको दुई चार दिनमा सक्छ होला. मेन भनेको हाम्रो के हार्ड काम उनीहरूको भनेको नर्मल हो कि फिनिसिङ दिने मात्रै हो कि त्यो साइडमा. त्यो त एकछिनमा हालिहाल्छ. हाल्यो भने अनि त्यो ग्ल्यान्ड स्ल्यान्डको लागि तयारी गर्छ. ग्ल्यान्डको अब त्यो लुपिङ भयो भने अनि हामी एकखाल्ट सब बन्द गर्छौँ. डेटा आएन होइन त्यो विकासलाई थाहा थियो. विकास पाइप हाल्ने मान्छे लम्बाइ अलिकति बढ्ने भयो. साइज चाहिँ एउटै भयो. तिनवटा चाहिँ सी प्यानल बक्स आज प्यानलको लागि फाउन्डेसन बन्दैछ. है
हजुरले बाल्नु कन्टिन्यु